आज पनि बच्चनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक गणहरू प्रति हार्दिक अभिवादन जयमसी भन्न चाहन्छु। आज पनि मैले यहाँहरूको अगाडि प्रभुको वचनलाई लिएर आउँदै गर्दाखेरि हजुर म पहिला यहाँहरूको जानकारी लिन चाहन्छु। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, तपाईँको दिन चाहिँ शान्तिमा बितोस् है। थुप्रैजनाको जीवनहरूसँग प्रभुको वचनलाई यहाँहरूको अगाडि लिएर आएँ, बुझाउनु खोजेँ, अनि धेरैजनाको जीवनले जिउनुभएका ती महिमित समयहरूलाई हामीले मूल्याङ्कन गऱ्यौँ, अनि हामीलाई आशिष भएको छ। हामीले थुप्रै थुप्रै व्यक्तिहरूको जीवनलाई, प्रभुका सेवकहरू र अग्रजहरूको जीवनलाई हामीले आजसम्म हेरिसकेका छौँ। उहाँहरूले जुन जीवन हिँड्नुभयो हामीहरूको लागि अति नै महिमामहित र आदर्श त्यो हिँडाइरहेको छ, अनि हामी सधैँ नै उहाँले हिँड्नुभएको ती अनगन्ती कयौँ माइल्सहरूको सम्झना गर्दछौँ। अझ पनि मैले धेरैजनाको जीवनहरूलाई लिएर आउने नै छु, अनि उहाँले हिँड्नुभएको कस्तो अद्भुत हिँडाइहरूको हामी कुराकानी गर्नेछौँ, किनकि परमेश्वरको वचनअनुसार हिँड्नेहरूको हामी सम्झना गरिरहनेछौँ। आज पनि म यहाँहरूसँग मैले मेरो विश्वासको हिँडाइलाई हिँड्दाखेरि मैले फेस गरेको भयानक कुराहरू को विषयमा म चर्चा गर्न चाहन्छु। थुप्रै कुराहरूलाई मैले चर्चा गर्नुपर्नेछ, किनकि मैले आफैले भोगेका कुराहरू थुप्रै छन्, तर म यहाँको उत्साहको लागि र विशेष गरी जतिजना आज विश्वाससँग सङ्घर्ष गर्नुहुँदैछ यहाँहरूसँग पनि म यो वचनद्वारा जोडिन चाहन्छु। फिलिपी 4 छले भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र धन्यवादद्वारा निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहिर होस्। कुनै कुरामा चिन्तित नहौ भन् प्रभुको वचनले चाहिँ चिन्ता कुनै कुराको निम्ति नगर भन्ने कुराबाट फिलिपी 4:6 लेखिएको छ। अनि सबै कुरामा प्रार्थना गर र तिमीहरूको निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको निम्ति परमेश्वरमा जाहिर हुन्। अब चिन्ता नगर्न नगर है, चिन्ता नगर्नु, चिन्तित नहुनु भन्दाखेरि हाम्रो जुन परिस्थितिसँग हामी फेस गर्दैछौँ, हिँड्दैछौँ नि, त्यो सट्टै हट्छ र हामी चिन्ता बिनाको मान्छे हुन्छौँ, त्यस्तो चाहिँ होइन। अघि त हामी जुन एउटा छ नि चिन्तासँग, हाम्रो जीवनलाई यसरी समातेको, हाम्रो हामीले हेर्दाखेरि देखेको आपतसँग हामी जसरी हिँड्दैछौँ, दिनदिनको चुनौतीहरू, अभावहरू, थुप्रै कुराहरूको विश्व भएर हामीले हिँड्दैछौँ नि, त्यो कुराहरूलाई कसैले आएर चिन्ता नगर ल भन्नुभयो भने हामीबाट त्यो चिन्ता सट्ट हटेर जान्छ, त्यस्तो चाहिँ होइन, चिन्ता भइरहन्छ। तर प्रभुको वचनले चिन्तित नहौ भन्ने बित्तिकै तल्लोपट्टि अर्को खण्डबाट सुरु गरिएको छ, तर हरेक कुरामा चिन्ता हुनुको साटोमा चाहिँ हरेक कुरामा प्रार्थना गर र निवेदन चढाउन थाला, अनि धन्यवाद दिएर तिमीहरूका निम्ति ती सबै कुराहरू परमेश्वरको अगाडि जाहेर गर्यौन्। निवेदन गर, धन्यवाद चढाऊ, अनि प्रार्थना गर भन्नुभयो कि पावलले यो कुरालाई लेख्दै गर्दाखेरि पावलभित्र मान्छेको परिस्थितिहरू, मान्छेले विश्वाससँग सङ्घर्ष गर्दै गरेको सङ्घर्षहरूलाई उनले नजिकबाट बुझेको थियो, अनि उनले प्रार्थना गर्ने सल्लाह दिन्छ। सबै कुराको निम्ति धन्यवाद सहित निवेदनद्वारा है परमेश्वरको अगाडि बिन्ती गर्ने उसले सल्लाह दिन्छ। मेरो जीवनमा थुप्रै प्रकारको घटनाहरू घट्दै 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 म यहाँ आइपुगेँ, अनि मैले मेरो विवाह भयो। मेरो विवाह भएपछि पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष हामीले निरन्तर प्रार्थना गऱ्यौँ, तर हामीले सन्तानको आशिष पाएनौँ। पहिलो वर्षसम्म हामीले त्यति याद गरेनौँ, दोस्रो वर्ष कता कता झस्किएको जस्तो भयौँ, तेस्रो वर्षदेखि चिन्ताहरू सुरु भयो, हामीहरूको सन्तान त नहुने रहेछ। त्यसपछि हाम्रो मनभित्र यति ठुलो सङ्घर्षले ठाउँ लियो, अनि त्यो सङ्घर्ष कम्ती भएन, बढ्दै गयो, पीडा भयो, पीडा भयो, यति धेरै पीडा भयो। त्यो त्यो दिनहरूलाई कल्पना गर्दाखेरि हाम्रो सन्तान नहुने रहेछ भनेर, सन्तान नहुने त्यो दृश्यले, त्यो नक्साले हामीलाई अत्यन्तै पोलेर आयो। त्यो बाक्लो जुन सङ्कष्टको हामीलाई मनमा पेलेको पीडाको बिचमा हामीले हिँड्दै गर्दाखेरि हामी उपचारहरू गर्न सुरु गऱ्यौँ, डाक्टरहरूसँग गयौँ, औषधिहरू लेखिदिए, खाएँ, थुप्रै कुराहरू, डाक्टरले सबै कुरो नर्मल छ, राम्रै छ भन्छ, के गर्ने, सबै कुरो पनि ठिकै छ, तर सन्तानको आशिष हामीले पाइरहेको थिएनौँ।
अनि हामीले प्रार्थना गर्न थाल्यौँ. भएन, पाँच वर्ष बितिसक्यो, सन्तान छैन है. त्यो प्रकारको चिन्ता बढेर आयो. दाजुभाइ दिदीबहिनीहरू, तपाईँले पनि, यो त मेरो जीवनको अनुभव हो, तपाईँले पनि आफ्नो जीवनको कयौँ इलाकाहरूमा अनुभव गर्नुभएको छ होला. तपाईँले प्रार्थना गर्नुभयो, भइराखेको छैन, के गर्ने त, तपाईँको समस्या हटेको छैन, अगाडिपट्टि कालो, तपाईँले जितेर जान नसक्ने डरलाग्दो त्यो समस्याको बिचमा तपाईँ हुनुहुन्छ. अगाडि बढ्नु पनि सक्नु भइराखेको छैन, छोडेर पछाडि सर्नु पनि सक्नु भइराखेको छैन, के गर्ने. अघि अन्यल परिराखेको बेलामा तपाईँले कोही कोही बेला मान्छे यहाँ आइपुग्दा त रक्सी खान थाल्छ. तपाईँ थाहा गर्नु भएको छ, यहाँ आइपुगेपछि मान्छे रक्सी खान थाल्छ, त्यहाँदेखि उहिले उहिलेको गीत गाउन थाल्छ, अनि मण्डली जानु बन्द गर्छ. कोही कोही मान्छेहरूको पीडा बढेपछि नि उनीहरू मण्डली जानु बन्द गर्छन्, विरोध गर्न सुरु गर्छन्. अभावहरू हुँदै गएपछि मान्छेले परमेश्वरको पनि अनि मण्डलीको अगुवाहरूको पनि उसले यति ठुलो एउटा विरोध गर्न उसले निर्णय गर्छ. कोही कोही बेला मण्डलीमा नि मान्छेको पीडा बढेको मान्छेहरूले विरोध गर्छन्, निन्दा गर्ने खालको स्वभावमा मान्छे विकास भएर जान्छन्. अब मैले कसैलाई विरोध गर्नु पनि सक्दिनँ थिएँ, किनकि म आफू एउटा अगुवा भएको कारणले मेरो लागि अत्यन्तै चुनौती भए तापनि मैले मेरो भरोसा परमेश्वरमा नै गर्नु पर्थ्यो, अनि त्यही कुरो मेरो लागि उत्तम भयो. प्रार्थना गरेँ अघि औषधिहरू खाएँ, परमेश्वरले हामीलाई सन्तानको आशिष गर्वमा ल्याउनु भएन, तर परमेश्वरले मलाई एउटा ठाउँमा लैजानु भयो. अब उपास बस, परमेश्वरले मेरो हृदयमा त्यो उपास बस्ने कुरालाई हालिदिनु भयो. त्यसपछि मैले उपासलाई सुरु गरेँ. पहिलो दिन बितेर गयो, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, हुँदै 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 मैले 40 दिनको उपासलाई रोजेँ. अनि त्यो 40 दिनभरि म उपासमा बस्ने निर्णय गरेँ. शरीर जीर्ण भएर जाँदै थियो, शरीरले खानालाई जब बन्द गर्छ नि शरीर कमजोर भएर जान्छ. अनि म त्यो गहिरो प्रार्थनाभित्र पस्दै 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 जाँदै थिएँ. मलाई लाग्छ 30 दिन 32 दिन भएको हुनुपर्छ त्यो उपाससँग म अगाडि बढ्दै गरेको. कोठामा बसेर प्रार्थना गर्दै थिएँ, तेस्रो पहर भएको थियो. अचानक त्यो कोठाभित्र एउटा आवाज आयो, अब तेरो श्रीमतीले गर्भमा सन्तानको आशिषलाई धारण गर्नेछ. अचानक एउटा केही आवाज आयो, अब तेरो श्रीमती गर्भवती हुँदैछिन्. अचानक आएको आवाजले मलाई निकै ठुलो झस्कायो, अनि मैले तुरुन्तै आँखा खोलेँ. तर त्यो कोठाभित्र म एक्लै थिएँ, कोही पनि थिएन. अनि मैले मनमनमा सोचेँ, को मान्छे बोलेर गयो जस्तो लाग्यो मलाई. तर भित्र आत्मामा मलाई भित्र त्यति बेला फेरि परमेश्वरले अगुवाई दिनुभयो, परमेश्वरबाट त्यो आवाज आएको थियो. दाजुभाइ दिदीबहिनीहरू, मैले 40 दिनको त्यो लामो प्रार्थनालाई सिद्ध्याएँ, अनि मैले परमेश्वरलाई धन्यवाद चढाएँ. म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले जसरी भन्नुभएको थियो नि, तुरुन्तै परमेश्वरले हाम्रो गर्भमा सन्तानको आशिषले भर्नुभयो. परमेश्वरले हामीलाई एउटा छोरी दिनुभयो, स्यारोन. अनि स्यारोन हाम्रो खुसी भएर परमेश्वरले हामीसँग बढ्न दिनुभयो. आज उनी अब 15 वर्ष लाग्छिन्. परमेश्वरले हामीलाई यति लामो वर्ष अगाडि दिनुभएको त्यो आशिषको सम्झनामा आज पनि गर्न चाहन्छु. त्यसपछि उनी जन्मेको 7-8 वर्ष पछाडि परमेश्वरले फेरि हामीलाई अर्को सन्तान दिनुभयो. एउटा छोरा र एउटा छोरी दुईवटा सन्तानसँग परमेश्वरले हामीलाई आशिषित बनाएर लानुभयो. मान्छेहरूले हुँदैन भनेर त्यो दिनमा हामीलाई, अब तिमीहरूले कसै कसैको सन्तानहरू ल्याएर पाला, किनकि त्यो पनि राम्रो हुन्छ भन्नुभयो. तर म आज तपाईँलाई के भन्छु भने नि, त्यो दिनहरूमा मैले जुन उपासलाई रोजेँ, परमेश्वरले गर्नुहुन्छ भन्ने भित्र प्राणमा पाएको मैले अगुवाईलाई रोजेँ नि, त्यो अगुवाईले नै मलाई विजय बनाएर लग्यो. त्यो अगुवाईसँग हिँड्दा नै परमेश्वरले मेरो जीवनमा एउटा नौलो आशिषलाई लिएर आउनुभयो. विश्वासको संसारमा सङ्घर्ष गर्दै गर्नुभएकोहरूको गर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म यसो भन्न चाहन्छु, कुनै कुनै बेला हामीले प्रार्थनाबाट सबै कुरो पाएन भने नि, गहिरो उपासमा गएर परमेश्वरसँग घनिष्ठतालाई विकास गर्दा परमेश्वरले त्यहाँबाट हाम्रो जीवनको समाधान खोल्नुहुनेछ. हाम्रो जीवनको समाधानको लागि परमेश्वरले उपास पनि एउटा ठाउँ, एउटा बाटो बनाउनु भएको छ. हामी सबैको समस्याको समाधान परमेश्वरसँग छ, तर हाम्रो समस्याको समाधानको निम्ति त्यो तरिका र त्यो बाटोमा भएर हामी परमेश्वरको नजिक आइपुगौँ. परमेश्वरले
हामीलाई आशिष दिनुभएकोस्। Thank you.